आत्मा छिटो भने कै वर्ल्ड लिंक डिश होम फाइबर नेट और पर्दो र विश्वासिलो छ म जस्तै डिश होम फाइबर नेट नमस्कार दर्शक वृन्द स्पेस संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ संवादको आजको श्रृङ्खला हामी जनजीविकाका विषयमा अलिकति केन्द्रित भएर बहस र छलफल गर्नेछौँ यति बेला नेपालीहरूको महान पर्व बडा दशैँ घर आँगनमा नजिकै गइरहेको छ विदेशबाट स्वदेश आउनेको लड्को छ सहरबाट गाउँ पस्नेको ताती छ तर विडम्बना भन्नुपर्छ दशैँको पूर्व सन्ध्यामा आएको यो दैविक विपत्ति अर्थात् औसतभन्दा धेरै वर्षाले गर्दाखेरि बाढी पहिरोले यतिखेर बाटाघाटा सडक पुल पुलेसाहरू छेदविच्छेद भएका छन् मानिसको जनजीवन प्रभावित भएको छ हर्षका अगाडि एकपटक बिस्मात थपिएको छ लामो यात्रा गर्न चाहनेहरू दशैँमा घर फर्कन चाहनेहरू अग्रिम टिकट बुकिङ गरेका आम सर्वसाधारण नागरिकहरूलाई उस्तै पीडा छ भने यातायात व्यवसायहरूलाई पनि थप पीडा भएको छ वर्षभरि दशैँ र तिहारमा राम्रै तरिकाले मनग्ञे आम्दानी गरौँला आफ्नो ऋण जोह तिरौँला भनेर भनौँ न त्यो आशामा बसेका व्यवसायहरूलाई पनि एकातर्फ त्यस्तै पीडा छ सरकारको चुस्तता नहुँदाखेरि र यो बाढी पहिरो आउने मौसम खराबी हुने औसतभन्दा बढी वर्षा हुने भन्ने कुरा करिब करिब जेठको अन्तिम सातातिर नै मौसम विभागले प्रक्षेपण गरिसकेको थियो र केही दिन अगाडि पनि चार पाँच दिन अगाडि मात्रै पनि मौसम विभागले यो विपत्ति हुनुभन्दा तिन चार दिन अगाडि अलर्ट रहनका निम्ति जारी नै गरेको थियो र त्यसै गरी राज्यले नै आफ्नो बल प्रयोग गरेर धेरै चिजहरूलाई चाहिँ केही समयका लागि बन्द गर्नुपर्ने समेत स्थिति आउन सक्छ भनेर विभागले अलर्ट त गराएको थियो तर हाम्रो चुस्तताको फितलो चुस्तताले गर्दाखेरि धेरै क्षति भएको छ काठमाडौँ उपत्यकामा मात्रै कुरा गर्ने हो भने पनि धेरै ठुलो जनधनको क्षति भएको एउटा स्थिति छ आज हामी काठमाडौँबाट देशका विभिन्न ठाउँमा जाने यात्रुहरू जसले अग्रिम टिकट काटिसकेका छन् वा विभिन्न देशका विभिन्न ठाउँमा चाहिँ यात्रा गर्नेहरू र अहिले विशेष गरी नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले आफ्नो तयारीलाई कसरी अगाडि बढाएको छ हिजो मात्र यातायात व्यवस्था विभागसँग एक किसिमको छलफल र बहस भएको छ सुरक्षित यात्रा गराउनका निम्ति वा अग्रिम टिकट काटेकाहरूलाई चाहिँ कसरी गन्तव्यसम्म पुर्याउने र यस पछाडिको टिकट बुकिङको अवस्थालाई चाहिँ कसरी निरन्तरता दिने के विषयमा छलफल भएको छ यसै सम्बन्धी कुराकानी र बहसका निम्ति नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष विजय स्वारलाई मैले स्टुडियोमा निम्त्याएको छु नमस्कार स्वागत छ यहाँलाई बडा दशैँको धेरै धेरै शुभकामना हजुरलाई पनि र सम्पूर्ण स्पेस फोरके टेलिभिजनका परिवारलाई पनि शुभकामना तर शुभकामना भन्दा पनि पीडाको बेला भयो अब हुन त भोलिबाट अब चाड लाग्दैछ पहिला त म यो दुःखद विपदबाट चाहिँ सद्गत हुनुभएका सम्पूर्ण नागरिक यात्रुवर्ग हाम्रा श्रमिक साथीहरू सबैमा हृदयदेखि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यसबाट घाइते हुनुभएका चाहिँ सबैको शिर स्वास्थ्य लाभ पनि कामना गर्न चाहन्छु अब सुरुवात कताबाट गरौँ भने अग्रिम टिकट बुकिङ करिब करिब खुलिएको थियो मलाई लाग्छ चार पाँच लाखभन्दा बेसीले टिकट बुकिङ गरिसक्नु भएको थियो त्यसपछि त्यसको निरन्तरता थियो एक्कासी विपत्ति आइलाग्यो र त्यो विपत्तिले जनधनको निकै ठुलो क्षति गरिरहेको छ आजसम्मको आँकडा हुँदा दुई करिब करिब 219-220 जतिले चाहिँ आफ्नो ज्यान गुमाइसकेको एउटा परिस्थिति छ अझै खोजी कार्य जारी छ बेपत्ता धेरै छन् यसको पूर्व सन्ध्यामा यातायात व्यवसाय राष्ट्रिय महासङ्घले चाहिँ कसरी सेवा दिने तयारी गरेको छ अग्रिम टिकट बुकिङको अवस्था के छ र यस पछाडिको फर्दर प्लान के छ यस्तो के भने अब हामी पूर्ण रूपले तयारी नै अवस्थामा थियौँ मौसमविदहरूले भनिरहेकै थिए कि यो चाहिँ मौसम ठुलो वर्षा हुन्छ भन्ने एउटा चाहिँ पूर्वानुमान गरिएकै थियो मौसमविदहरूले त्यही दौरानमा हामीले सरकारसँग बसेर यी बाटाघाटाका विषयमा नै हाम्रो जोड थियो यसपालि यो कुन अवस्थामा रहन्छ किनभने अहिले पनि नर्मल अवस्थामा पनि टाढा क्षेत्रबाट जस्तै सुदूरपश्चिमबाट काठमाडौँ आइपुग्न 25-26 घन्टा लाग्ने
अवस्था थियो त्यसलाई सहजीकरण नगरीकन चाहिँ हामीले सेवा दिन सक्ने अवस्था थिएन हामीलाई चुनौती ठुलो चुनौती थियो मैले एउटा दुखद चाहिँ एउटा चाहिँ अनुभव पनि म शेयर गर्न चाहन्छु अघिल्लो सालको चाहिँ यही गर्ने बाटोका कारणले गर्दाखेरि टाइमली सवारी साधन नआइपुग्दाखेरि हामीले स्थानीय रूपमा काठमाडौँमा चल्ने केही लोकल गाडीहरूलाई थप शुल्क दिएर पनि हामीले चाहिँ नागरिकलाई पठाउनु पर्ने व्यवस्था गरेका थियौँ त्यो परिस्थिति सिर्जना नहोस् भनेर हामीले र सरकार मिलेर हामीले एउटा तयारीको अवस्थामा थियो सरकारले कमिटमेन्ट गरेका थियो कमसेकम घटस्थापनासम्म खाल्डाखुल्डीहरू पुरेर एउटा स्मुथनेस ल्याउँछौँ भन्ने किसिमको स्पिडमा पनि काम भएको हो काम नभएको भन्न मिलेन तर अब के भने प्रकृतिसँग हाम्रो केही लाग्दैन र यो चाहिँ अलर्टको हिसाबले पनि आयो तर केही चाहिँ अहिले चाहिँ हाम्रो ठुलो क्षति भएको छ सार्वजनिक यातायातमा लब यो बिपी हाइवेमा त लब अहिलेसम्मको हिजोसम्मको डाटामा 75 चाहिँ यो चाहिँ टिपर मालवाहक सवारी साधन चाहिँ बगेको अवस्था पूर्ण रूपले ध्वस्त भएको अवस्था छ यसै गरेर चाहिँ यहीँ ग्यारेजमा राखेका लगभग 7 बसहरू चाहिँ काम नलाग्ने अवस्थामा निर्माणाधीन बसहरू नै काम नलाग्ने अवस्थामा पानी भरिएर र के त्यसको चाहिँ अवस्था नाजुक अवस्था छ अब अस्ति झाप्ले खोलाकोमा त गाडी नै त्यहाँ पुग्यो माइक्रो बस 3 माइक्रो बस 3 देखिहाल्यौँ बसहरू त्यो अवस्थामा छ र चाहिँ यतापट्टि तपाईँको चाहिँ गोर्खाबाट आएको बस पनि त्यहाँ पुरिएको काम नलाग्ने स्थितिमा छ ठुलो क्षति भएको छ त्यो देशको अरू भागमा पनि भएको छ अब यो कुराहरू त आफ्नो ठाउँमा भयो तर अहिलेको अवस्थामा हामीले अब यो विषम परिस्थितिलाई कसरी सहजीकरण गर्ने भनेर हिजो मात्र चाहिँ यातायात व्यवस्था विभागमा पनि बस्यौँ त्यसै गरेर चाहिँ यतापट्टि यो चाहिँ यो अहिलेको परिस्थितिलाई कसरी कोप गर्ने भन्ने भयो लबल अहिले भनिहाल्नु भयो 6-5 लाख नागरिकले अग्रिम टिकट काटिसकेको अवस्था हो यसलाई चाहिँ सहजीकरण गर्नको लागि ठुलो चुनौती छ अहिले पनि हिजो अस्ति बेलुका राति खुल्यो भनेर हामीले गाडी पठायौँ ती नागडुङ्गा समय पनि अस्ति बेलुका हिजो बेलुकासम्म पुगेको थिएन बिस्तारै भनेको छ हिजो मात्र फेरि सरकारले चाहिँ बाटोलाई कमसेकम 2A गर्नको लागि बेलुका 7 आज 5 बिहानसम्म सबै हाइवे चाहिँ ब्लक गरेर चाहिँ निर्माण कार्य अगाडि बढाएको अवस्था एउटा चासोको विषय छ अग्रिम टिकट बुक गरिसकेका र घर जाने आशा लिएर बसेका आम यात्रुहरूलाई र नागरिकहरूलाई चाहिँ कसरी तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ अब हामीले चाहिँ हिजो त्यही नै विभागमा हामी बसेर त्यही निर्णय गऱ्यौँ यो अग्रिमलाई चाहिँ व्यवस्थित गर्नको लागि पहिलो प्रायोरिटी जति नागरिकले अग्रिम टिकट काट्नु भएको छ गाडीको अवस्था जस्तै फर इक्जाम्पल तपाईँ 18 काट्नु भएको छ 18 जाने सक्ने अवस्था चाहिँ छैन किनभने गाडी चाहिँ उताबाट नआइकन हामीले यहाँबाट पठाउने अवस्था छ त्यसको चाहिँ सूचना प्रभावकारी त्यसको आदान प्रदान चाहिँ कसरी त्यो हुनाले अब जति पनि चाहिँ यात्रुवर्गहरूले चाहिँ टिकट काट्नु भएको छ उहाँहरूको फोन सम्पर्क नम्बर छ र उहाँसँग पनि हाम्रा साथीहरूको फोन सम्पर्क छ त्यो संवाद गर्नुपर्ने जरुरी छ आज यो मौका पनि मिलेको छ यो चाहिँ 4K टेलिभिजनबाट हामीले यो सूचना पनि अहिले हामी दिइरहेछौँ र त्यसमाथि पनि अब हामी जो टिकट काटिसकेको हुनुहुन्छ उहाँलाई बिस्तारै व्यवस्थापन गर्दै जान्छौँ बाटोको अवस्था त त्यही नै हो फेरि आजबाट फेरि पानी पर्ने भनेर भनेको छ अब यसले कुन रूप लिन्छ त्यो हामीले ऊ गर्नु सुरु भएन तर सरकारले आफ्नो संयन्त्रलाई हिजो राज्य व्यवस्थापन समितिमा पनि हामीलाई बोलाएको थियो त्यहाँ पनि छलफल भएको थियो हामीले त्यही भन्यौँ सरकारको सम्पूर्ण संयन्त्र चाहिँ परिचालन गर्नु पऱ्यो यसलाई सङ्कटग्रस्त क्षेत्रको रूपमा अहिले लिएर यसलाई सबै एकमत लाग्नु पऱ्यो त्यसमाथि पनि अझै स्थानीय सरकारलाई बढी इम्पोज गर्नुपर्ने अवस्था छ उसलाई स्रोत साधन बढी दिएर चाहिँ उसलाई एक्टिभ जहाँ चाहिँ स्थानीय सरकार एक्टिभ भएको छ त्यहाँ ख्याति पनि कम भएको छ नागरिकले सुविधा पाएको पनि अवस्था छ अहिले पनि चाहिँ लगभग चाहिँ हजारौँ हाम्रो चाहिँ मजदुर श्रमिकहरू चाहिँ बिबी हाइवेमा भोकभोकै रहने अवस्था आएको छ हिजो गृहमन्त्रीजीसँग पनि हाम्रो कुराकानी भएर केही रेस्क्यु फुडहरू पनि लिएर जाने र त्यसलाई कसरी रेस्क्यु गर्ने अब सवारी साधन छोडेर हिँड्ने कुरो पनि भएन त्यो जाने कन्डिसन पनि छैन तर नागरिकको ज्यान बचाउनु पर्ने स्थिति छ त्यहाँ केही पनि खानाको उपलब्ध नभए हुनाले हामीले चाहिँ त्यो सरकारलाई भनेको छु केही राहतहरू पुग्ने अवस्था पनि पुगेको छ अब यी सबै परिस्थितिहरूलाई हेर्दाखेरि अब हामीले भन्दै गर्दाखेरि यसपालिको दसैँमा सकेसम्म काठमाडौँमा आफूले दसैँ मनाउन सक्ने स्थिति छ भने ट्राभल नगर्दा नै बेटर हुन्छ किनभने कन्डिसन राम्रो छैन कहाँ गऱ्यो अब घामै लाग्यो भने पनि हाम्रो चाहिँ भौगोलिक रूपले कहाँ चाहिँ पहिरो जान्छ यो सुक्खा पहिरो त्यसपछि जाने गरेको छ त्यसलाई हामीले रोक्न सक्दैनौँ तयारीको रूपमा खोलेर जानेलाई इक्विपमेन्ट सबै राख्नुपर्छ जहाँ जहाँ सम्भावित ठाउँ छ त्यहाँ सरकारले रेस्पोन्स गर्ने कुरामा
द्रुत रूपले जाने कमिटमेन्ट हिजो भएको पनि छ, त्यो सरकारले गर्छ नै र त्यसमाथि नागरिकले पनि अब यसपालिको दसैँ चाहिँ दुःख सुख किनभने आफ्नो ज्यानभन्दा ठुलो कुरो हुँदैन र चाहिँ जतिलाई सक्छौँ हामी त्यसलाई सहजीकरण गर्दै जान्छौँ र हिजो विभागमा बसेर वैकल्पिक रुटहरूलाई के विषयमा धेरै भएको छ विभागमा खास प्रयोग भएको छ मेनली हामीले चाहिँ के भन्दाखेरि यो दुई तिनवटा इस्युजहरू जो नागरिकलाई हामीले चाहिँ दिनुपर्ने कुराहरू छ एउटा बाटो सोखको कुरा आफ्नो ठाउँमा भइहाल्यो यो उधार गर्ने कुराहरूलाई मधुको जुन चाहिँ भनेको थियो है मैले भनिहालेँ त्यसलाई सरकारलाई एउटा चाहिँ रिक्वे भन्ने भनेको छ त्यो भनेकै छ अर्को कुरा चाहिँ देशभरिको अवस्था बाटोमा चाहिँ यसलाई चाहिँ यो जानकारी लिनको लागि कुन अवस्थामा छ नागरिक हाम्रा व्यवसायले जानकारी लिनको लागि नेपाल प्रहरीको फेसबुक पेजलाई पनि अलि मोर एक्टिभेट गरेर घन्टा घन्टामा बुलेटिनहरू प्रकाशित गर्ने भन्ने हिजो एउटा कुरा पनि आएको छ त्यसले पनि नागरिकलाई सबैले नेपाल प्रहरीको फेसबुक एपलाई पनि युज गरिदिनु हेरिदिनु हुन फेसबुक हेरिदिनु हुन पनि अनुरोध पनि किनभने इन्फर्मेटिभ हुनु पऱ्यो नि त कहाँ के छ भन्ने कुरा किनभने सडकमा कि प्रहरी हुन्छ कि हाम्रै सवारी साधन हुन्छन् त्यो भन्दा त्यसको कोर्डिनेसन चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ प्रपर कोर्डिनेसन हुनु प्रपर कोर्डिनेसन तर एउटै कुरा चाहिँ त्यो बिचमा पनि अहिले चाहिँ आइरहेको छ रात्रिकालीन गाडी नचला भनेको चल्यो भनेको छ त्यो होइन जति पनि गाडी परेको छ त्यो सबै डे गाडी हो मैले हिजो पनि राज्य व्यवस्था संविधान भनेको थिएँ माइक्रोहरू अहिले आउँला त्यसमा त ठिकै छ के भन्छ मुख्य हिजोको निर्णय भनेको हामीले के भन्यो भन्दाखेरि यो यो जुन चाहिँ अग्रिम खोलेका थियौँ त्यसलाई नै हामीले के भनेका छौँ भन्दाखेरि यो वर्षाको कारणले गर्दा अवरुद्ध भावनाले अझै पनि वर्षा हुने अवस्था सिर्जना भएका हुनाले पूर्व अनुमान गरिएको अग्रिम टिकटलाई सकेसम्म प्राथमिकता दिए गन्तव्य स्थलमा पुर्याउने सुनिश्चित गर्ने तथा थप टिकट बुकिङ गर्ने सन्दर्भमा गृह मन्त्रालयको विपद सम्बन्धी सूचनालाई समेत आधार मानेर बाटोको सुनिश्चितता हेरेर सम्बन्धित रुटमा अग्रिम टिकट काट्न व्यवसायलाई आग्रह गर्ने भनेको छ यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हिजोको चाहिँ अहिलेसम्म काटिएकोलाई चाहिँ व्यवस्थापन गर्दै पठाउने र त्यसपछि उनीहरूको अलिकति फ्लो कम हुँदै गयो भने चाहिँ फ्लो भन्दा पनि हाम्रो उताबाट सवारी साधन यहाँ उपलब्ध हुनु पर्यो यो फ्लो त हेभी नै हुन्छ त्यसमा डाउटै छैन जान जो पनि यो बेलामा चाहिँ वर्षको एक दिनवटा चाड मनाउनु त जो पनि इच्छुक हुन्छन् तर के भने उताको गाडीको सवारी साधनको फ्लो राम्रोसँग भएपछि हामी त्यसलाई व्यवस्थापन गर्दै हामी लिएर जाने कुरामा यसले चाहिँ अलर्ट गरेका छ हेरौँ अब कतिको सवारी बाटो कतिको चाहिँ बन्छ भनेर यी कुराहरू छन् यो जोखिम कुरालाई हेरेर चाहिँ चाहिँ सवारी साधनलाई सकेसम्म जोखिममा उज्यालोमै पार हुने गरेर चाहिँ स्केड्युल मिलाउने भन्ने एउटा कुरा पनि भएको छ यी कुराहरू मुख्य कुराहरू चाहिँ यी नै हुन् हामीले त्यो हुनाले चाहिँ के भन्दाखेरि यो चाहिँ वैकल्पिक रुटहरू जस्तो यताबाट चाहिँ यो चाहिँ रामकोट हुँदै जान पनि मिल्छ तल उता धार्के निक्लिने बाटो छ त्यो टु वे बाटो छ तर त्यहाँ ठुलो सवारी साधन जाँदैन साना सवारी साधन माइक्रो सुरुङ मार्गले केही सहज गरेका थियो सुरुङ मार्गले अलिकति सहजीकरण त्यो एक्सेस मात्र गरे हो त्यसले पूर्ण रूपले गर्छ भन्ने लाग्दैन त्यो इमर्जेन्सीको लागि मात्र हो तर वैकल्पिक बाटाहरू छन् जो हामीलाई जानकारी नभएका छन् हिजो हामीले छलफल पनि गर्यौँ एउटा त्यो पनि बाटो छ मेन काठमाडौँबाट निस्किने भनेको निस्के कुले खानेको बाटो पनि डिस्टर्ब छ त्यसलाई पनि अलिकता हेर्नुपर्ने अवस्था छ र मेन कुरो चाहिँ यो अब यता बिपी हाइवेको बाटो चाहिँ ब्लक भइसकेपछि मध्य पहाडी भएर त्यहाँ निकास निकाल्न सकिन्छ कि भनेर हिजो छलफल भएको छ त्यो सडकलाई चाहिँ सडक विभागलाई रिक्वेस्ट गरेर अलि चाहिँ सहज गराउने भन्ने कुरा पनि भएको छ र अर्को यता टोखा छरे हुँदै चाहिँ गल्छी निक्लिने बाटो छ त्यसलाई पनि वैकल्पिक बाटोबाट प्रयोग गर्न सक्छौँ यी कुराहरूलाई चाहिँ इन्फर्मेटिभ रूपले हामीले साथीहरूलाई भनेर त्यसलाई चाहिँ एक्सेस दिने कुरा छ अहिलेको अवस्थामा भन्नुपर्दा जुन किसिमको हामीले प्रिपेरेसन गरेका थियौँ हामी कन्फिडेन्स थियो यसपालि अलिकति सहजता हुन्छ भन्ने कुरामा पोहोरभन्दा सहजता हुन्छ किनभने नयाँ गाडीहरू पनि लब लब 400-500 गाडीहरू चाहिँ थप गएका गाडीहरू पनि थिए त्यो पनि परिचालन गर्ने हिसाबमा हामी गएका थियौँ तर अब प्रकृतिसँग हाम्रो केही नलाग्छ विपत्तिसँग कसको के नै लाग्छ र होइन एउटा कुरा के छ भने जस्तो सरकारले अर्थात् मौसम विज्ञान विभागले हाई अलर्ट जारी गरिसके पछाडि पनि सडकमा रात्रिकालीन सेवाका दिवा सेवाका पनि गाडीहरू गुडे जसका कारणले चाहिँ मानवीय त्रुटिका कारण पनि विपत्ति निम्तियो भन्ने चाहिँ तपाईँहरू मात्र ब्लेम छ त्यो कुरा आएको थियो हिजो राज्य व्यवस्था समितिमा पनि मैले यही कुराहरू गरेको थिएँ हाप्ले खोलामा जति पनि पुरिए नाइट गाडीहरू होइन होइन त्यो एकदम गलत इन्फर्मेसन हो त्यो माइक्रोजहरू जुन माइक्रो बसहरू छ बुटोलबाट आएका पोखराबाट आएका हुन् त्यो सबै बिहान मर्निङ मेन कुरा हामीले के बुझ्नु पर्यो भन्दाखेरि अहिले सडकको आवर सडकको दुरावस्थाले कारणले
घन्टौँ दसौँ घन्टा पोखराबाट यहाँ आउनु त लगभग दस घन्टा लाग्ने स्थितिको सिर्जना भएको छ. त्यो उनीहरू बिहानै हिँडे पनि त्यो गाडी आइपुग्दा रात परिहाल्छ. समस्या चाहिँ त्यहाँ हो. त्यो उनीहरूले ती ब्याकग्राउन्ड जस्तो गोर्खाबाट हिँडेको गाडी भनेको पनि दिवा सेवै हो. तपाईँको त्यो जुन पर्यटक गाडी छ पोखराबाट हिँडेको त्यो पनि बिहान मर्निङमै हिँडेको गाडी हो. त्यहाँ आइपुग्दासम्म रात परेको अवस्था हो. त्यो उनीहरूले के भन्दाखेरि त्यो इन्फर्मेसन होइन, अहिले नै मैले भने नि त सुदूरपश्चिमबाट आउनको लागि 25-26 घन्टा लाग्छ. यहाँ आउँदा त दिनमै आउने आइपुग्ने हो, उज्यालोमै आइपुग्छ होइन. 3-4 बजे नभइकन काठमाडौँ आइपुग्दैन अघिल्लो दिन छुट्या गाडीहरू. भनेपछि रात्रिकालीन अवस्थाको गाडी भन्दा पनि त्यो उनीहरूले हामीले हिजो डिसिजन पनि गऱ्यौँ कमसेकम काठमाडौँबाट छुट्दै गर्दाखेरि उज्यालोमै यो जुन चाहिँ जोखिमयुक्त सडकहरू छन् नागडुदेखि चाहिँ नारायणघाटसम्मको चाहिँ बाटोमा सकेसम्म उज्यालोमै पार गर्ने गरेर हामीले स्केड्युल मिलाऊ है भनेर हामीले व्यवसाय साथीहरूलाई भनेको छौँ. त्यो अनुसारको तयारी गर्छौँ हामी. टुवे गाडी चाहिँ चल्न सुरु भयो होइन, अब हिजो रातिको जुन झाप्लेबाट त टुवे सुरु भएको छ. उता मलेगुको जुन चाहिँ हो त्यहाँ चाहिँ भएको थिएन, त्यो पनि टुवे गराउनेको लागि हिजो बन्द गरिएको. आज र भोलि फेरि वर्षा आउने भनेको छ. फेरि के छ तयारी? गाडी चल्छ कि जान्छ कि जाँदैन? यस्तो हो, जान्छ कि जाँदैन भन्दा पनि हामीले सचेतपूर्ण रूपले चाहिँ सवारी साधन चलाउनु पर्ने स्थिति छ. र चाहिँ सरकारी संयन्त्र र हामी व्यवसायी हाम्रा श्रमिक साथीहरू चाहिँ कोअर्डिनेसनमा बसेर इन्फर्मेटिभ रूपमा चाहिँ हामीले सवारी साधन चलाउनु पर्नेछ. हिजोको परिस्थिति छैन, सरकारले पनि त्यसलाई ध्यान दिएर स्थानीय रुटमा पर्ने चौकीहरू प्रहरी चौकीहरू ट्राफिक चौकीहरूमा चाहिँ अलिकता इन्फर्मेटिभ भयो भने हाम्रा सवारी साथी हुँदा त्यहाँ कुनै चाहिँ अभिरानो ठाउँमा चाहिँ पहिरो खसिरहेको अवस्था छ भने सहरी क्षेत्रमै गाडी रोकिदियो भने के हुन्छ भन्दाखेरि नागरिकलाई सहज हुन्छ, पानी सबैको सुविधा हुन्छ. त्यो हुनाले अलिकता चाहिँ जोखिमपूर्ण अलिकति ध्यान नदिने हो भने त जस्तो काठमाडौँदेखि तपाईँको नागडुङ्गादेखि मुगलिनसम्म नपुगुन्जेलसम्म त्यहाँ चाहिँ गाडीको चाप हुन्छ अहिले दसैँको बेला त होइन, पास हुने राम्रो बाटो पाइएन होइन, एकदम जाम हुने स्थिति आयो भने त फेरि दुर्घटना नमितिला भन्न सकिँदैन. त्यो उनीहरूले हिजो म हिजो हामीले त्यही नै कुरा गरे हौ. हिजो हामीले जुन चाहिँ एउटा चाहिँ नर्मल अवस्थामा चलाइरहेको थियौँ, अब त्यो अवस्था होइन, यसलाई विशेष रूपलाई ध्यान दिएर ट्राफिक म्यानेजमेन्ट पनि त्यही हिसाबले गर्नुपर्ने नै हो. त्यो उनीहरूले चाहिँ अहिले ठुला मालवाहक गाडीहरू अब आजदेखि भोलिदेखिबाट प्रवेश निषेध हुन्छन्. अति आवश्यक सामग्री खाद्यान्नदेखि लिएर यी चाहिँ मालवाहक गाडीहरू चाहिँ प्रवेश दिने, अब त्यसलाई पनि चाहिँ एउटा टाइम स्केड्युल मिलाउनु पर्ने स्थिति छ. किन भन्दाखेरि यतापट्टिको जामलाई कम गर्नको लागि अब प्राइभेट भेहिकलहरू त साना भेहिकल त बाटोमा हिँड्न सक्ने अवस्था छैन, किनभने त्यो बाटोको कारणले गर्दा त्यो जोखिम त्यो जोखिम नलिनु नै भनेर चाहिँ सरकारले पनि अनुरोध गर्दा बेटर हुन्छ हामीले त भन्छौँ नै, किनभने कन्डिसन राम्रो छैन. कतिपय अहिले दसैँको बेलामा त आफ्ना सवारी साधन लिएर घर जाने पनि चाहिँ लर्को हुने अवस्था छ, मोटर बाइकमा जाने लर्को हुने अवस्था छ. त्यो जोखिम नलिँदाखेरि नै बेटर हुन्छ भन्ने कुरा हो. अब यो विपदको बेलामा सबै हामी मिलेर नै यसलाई कोप गर्नुपर्ने बाहेक अर्को विकल्प छैन. अब भाडाहरूको अवस्था के छ? तलको स्थल मार्ग अवरुद्ध हुँदाखेरि हवाई भाडाहरूले त हवाई जहाज कम्पनीहरूले त निकै धेरै कमायो भन्ने कुरा आइरहेछ आज होइन. चर्को भाडादर म हिजो एउटा यही कार्यक्रमै गर्दा पनि पर्यटन मन्त्रीले चाहिँ निर्देशन दिएको कुरा आएको थियो, काठमाडौँ धनगढीको भाडा कम्तीमा पनि समायोजन गरेर धेरै चर्को नल्याऊ भनेर. तर हामी लाइभमै मैले देखाएको थिएँ जहाँ चाहिँ 17,000 नै तोकिएको छ काठमाडौँ धनगढीको भाडाभन्दा. उनीहरूले त धेरै भनौँ न यो बिचमा चाहिँ कालो बजारी भयो भन्ने कुरा आयो. तपाईँहरूको अवस्था के छ? एकदम सही ट्र्याकमा सही रूपमा भाडादर हो वा चाहिँ तलमाथि भएको छ? बडा राम्रो प्रश्न गर्नुभयो. अहिले जनसाधारणको विषय पनि हो, यसमा व्यवसायिक मर्मलाई चाहिँ बुझिदिनुपर्छ भन्ने कुरो हो. हामीले त सरकारसँग एउटा सातबुधे अग्रिमेन्ट पनि गऱ्यौँ, त्यसमा त हाम्रा भाडा दर चाहिँ सरकारले स्वीकार्यो 3 वर्षसम्म समायोजन नभएको फ्युलको वा विषयमा चाहिँ 1 वर्ष चाहिँ समायोजन नगरेको भने त्यो हाम्रो हामी त्यसको चाहिँ जिम्मेवार होइनौँ नि त. सरकारले गर्ने तय गर्नुपर्ने भाडा त सरकारले टाइमली गरिदिनु पऱ्यो नि त. त्यो गर्न नसकेको ब्लेम गयो भन्दाखेरि हामीलाई आयो चाडबाडको बेला आएको छ, जहिले पनि व्यवसायी महासङ्घले चाहिँ भाडा नै को विषय आउँछ भनेर तपाईँहरूले सम्प्रेषण गरिदिनुहुन्छ. त्यो उनीहरूले मेरो विनम्र अनुरोध छ यसलाई चाहिँ यसरी सम्प्रेषण नगरिदिनु होला. सरकारको कमजोरीका कारणले हामीले जिम्मेवारी हामी ब्लेम खानु हुँदैन. त्यसमाथि पनि सरकारसँग सहमति के भयो भन्दाखेरि छठपछिको चाहिँ पहिलो हप्तामा विभागलाई भाडा समायोजन गर्न गरे निर्देशन दिइसकेका हुनाले पुरानो भाडामा जे छ त्यहीमा हिसाबले हामी जानेमा
हाम्रो क्लियर कट छ त्यसमा केही पनि छोडपछि कति प्रतिशत भाडा बढ्छ अहिलेको तुलनामा? अब त्यो हामीलाई ठ्याक्कै थाहा हुँदैन, त्यो गभर्मेन्टले गर्ने क्यालकुलेसन हो. त्यो बेलाको वस्तुस्थिति, त्यो बेलाको पेट्रोल पम्प, पेट्रोलको फ्युलको चाहिँ भ्यालुएसन सबै गरेर चाहिँ विभागले एउटा चाहिँ त्यो फर्म्याटै छ. त्यो फर्म्याटमा आधारमा हुने हो. त्यहाँ प्रभाव र दबाबबाट चाहिँ भाडा निर्धारण हुँदैन अहिलेको अहिलेको समयमा. पहिला हुन्थ्यो, अहिले टिकट बुकिङमा चाहिँ ठ्याक्कै के छ भाडा दर? जे चलिरहेको छ त्यो उनीहरूले हामीले आम नागरिकलाई के भनेका छौँ भन्दाखेरि, कहीँ कहीँ यस्तो हुनसक्छ कसैले बढी भाडा लिने ऊ गर्ने सबै मान्छे सबै चाहिँ राम्रा हुन्छन् भन्ने कुरो होइन. तर के भन्दा त्यो उनीहरूले नागरिकलाई हामीले के भन्यो भन्दा जसलाई चाहिँ आधिकारिक युनिफर्म लागेका आधिकारिक आइडी कार्ड बोकेका ती व्यक्तिसँग मात्रै टिकट लिइदिनु होला. टिकट अनिवार्य लिइदिनु होला. काठमाडौँमा कहाँ कहाँ छ टिकट काउन्टरहरू? मेनली त बस पार्कै भइहाल्यो, गङ्गापुर बस पार्क भयो. त्यसै गरेर चाहिँ कोटेश्वर छ, गौशाला छन् र चाहिँ कलङ्कीमा पनि छन् र अहिले केही मात्रामा अनलाइनहरू पनि चाहिँ ले पनि सेवा दिइरहेको अवस्था छ. अब यसलाई पनि आगामी दिनमा चाहिँ हामी होल यो पब्लिक ट्रान्सपोर्टलाई डिजिटलाइज गरेर लिएर जानको लागि एउटा तयारी पनि गरिरहेको छौँ र यसलाई कम्तीमा अनलाइन सिस्टमबाट भाडा काट्ने एउटा स्थिति भयो भने भाडा दर होइन निकै सहज हुन्थ्यो होइन. त्यो अवस्थामा चाहिँ तपाईँहरू किन जान नसके? अहिले यस्तो हो, यो चाहिँ कस्तो भन्दाखेरि कहिलेकाहीँ यो म्यान्डेटरी नहुँदाखेरि पनि चाहिँ अब चलिरहेछ भन्ने हिसाबले पनि जाँदो रहेछ. तर महासङ्घले त्यो कुरामा हामीले सेन्सेबल भएर के भनेको छौँ, अब प्रविधि मैत्री नभइकन हामीले चाहिँ हाम्रो सेवा चाहिँ सस्टेन हुन सक्दैन. अहिले चाहिँ बसको विकल्पमा पठाउ टुटल दस्ता चाहिँ सवारी साधन आयो नि त, एभरेज बेस सवारी साधन आए होइन, जुन अब त्यसको आफ्नै एउटा पाटो छ. तर के भने यसरी टेक्नोलोजीलाई हामीले साथ नलिने हो भने हाम्रा सेवा चाहिँ चुस्त हुन सक्दैनन्. यो 21 औं शताब्दीमा दिनुपर्ने सेवा चाहिँ हुँदैन भन्ने कुरामा हामी कन्भिन्स छौँ. त्यो हुनाले सरकारसँग हामीले नै भने हो, अब प्रत्येक गाडीमा जिपिएस पनि राख्नु पऱ्यो, क्यामेरा पनि राख्नु पऱ्यो, त्यहाँ अग्नि नियन्त्रण फायर इन्स्टिगेटर पनि हुनु पऱ्यो, फर्स्ट एड किट पनि भएकै हुनु पऱ्यो. यी कुराहरू सरकार त्यो राख्नुपर्ने दायित्व हाम्रो भयो. तर त्यो राख्यो कि राखेन भनेर चेक जाँच गरिदिने काम चाहिँ सरकारले गरिदिनु पऱ्यो र टिकट पनि नागरिकले पनि अनिवार्य टिकट लिएर चाहिँ यात्रा गरिदिनु पऱ्यो. र हिजो अस्ति सिमलतालको दुर्घटनाको बेलामा पनि मान्छेको नै आइडेन्टिफिकेसन भएर प्लेन चढ्दाखेरि पुरै आइडी कार्डदेखि लिएर अथेन्टिक नागरिकता देखाएर देखाउनु पर्ने हो चाहिँ बाध्यकारी नोटिस छ नि त. हाम्रो शारीरिक यातायातमा चाहिँ त्यो चाहिँ किन नभएको? त्यो हुनाले केही कुराहरू म्यान्डेटरी कानुनी रूपमा पनि आउनुपर्छ. को मान्छे दोस्रो दर्जाको नागरिक जस्तो गराएको छ यातायातमा, बसमा यात्रा गर्नेलाई होइन, मिनी बसमा यात्रा गर्नेलाई तपाईँले त भोग्नु भएको छ नि होइन. जस्तै एउटा हेलिकप्टर खस्दाखेरि चाहिँ जसरी आयोग भन्छ, एउटा बस खस्दा 50-60 जना मर्दा पनि आयोग त बन्दैन यो देशमा. तपाईँहरूको ऊ नपुग्या हो, फोर्स नपुग्यो होइन. हामीले भने विभिन्न दल भएको छ. यो सिमलतालको घटनामा त अब त्यो गभर्मेन्ट आउने र जाने बेला भएको थियो. अहिलेको मन्त्रीजी रमेश लेखजी आउने बित्तिकै फर्स्ट मिटिङै त्यही निर्णय गर्नुभयो नि त. यो चाहिँ आयोग गठन गरेर चाहिँ छानबिन गर्ने भयो छविलालजीको नेतृत्वमा भएर एउटा त्यसले राम्रो एउटा चाहिँ फिडब्याक दिएको छ. त्यसलाई पनि कार्यान्वयन गर्नुपर्ने स्थितिमा चाहिँ छ. अब अहिलेको चाडबाडपछि चाहिँ अलिकति सिरियसली यो सार्वजनिक यातायातलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरो स्टेट राज्य अब हामी त लगानीकर्ता नै भयौँ, यसका श्रमिक साथीहरू हुनुहुन्छ, सबै मिलेर चाहिँ अगाडि बढ्नुपर्छ भनेको कारण के हो भन्दाखेरि, त्यो हुनाले हामीले के भने परम्परागतमा जस्तो म अध्यक्ष भएर आएकै 2 वर्ष छान्छुन भयो भनेपछि लगभग 4-5 जना डिजी चेन्ज हुनुभयो, मन्त्री त्यही लेभलमा चेन्ज हुनुभयो, सचिव अनि नीतिगत काम कसरी हुन्छ जी? त्यो हुनाले यसलाई अलिकति सिरियसली हेरिदिनु पऱ्यो. जनताको सेवा दिने चाहिँ यो चाहिँ इन्डस्ट्री हो, यसमा चाहिँ 12 खरब रुपियाँ लगानी भइसकेको छ यो क्षेत्रमा. त्यस पनि लगानी भनेको निम्न मध्यमवर्ग र मध्यमवर्गकै लगानी हो, बिग अफिसेसको लगानी. बिग अफिसेस दे ओन्ली इम्पोर्ट द भेहिकल्स, उहाँहरूले भेहिकल्स इम्पोर्ट गर्नुहुन्छ. सेवा दिने काम हामीबाटै भएको, मध्यमवर्ग र न्यून मध्यमवर्ग. त्यसमाथि पनि यसका चाहिँ श्रमिक साथीहरू सबै नेपाली नै हो भनेपछि त्यसमाथि पनि 4 लाख सवारी साधनबाट यो इन्डस्ट्री चाहिँ सञ्चालन भएको छ. मालबाग 3 बाङ्लेदेखि चाहिँ ठुला गाडीहरूमा 2 बाङ्ले त लिगल न अहिलेसम्म नभए हुनाले त्यसलाई हामी काउन्ट गर्दैनौँ. हरहरी 4 लाख सवारी साधनले सेवा दिएका छन् देशभरि. त्यसमा पनि 65% 16,000 साथीहरू हुनुहुन्छ. भनेपछि घिघरी खाने पेसाको रूपमा यो आइसकेको अवस्था हो र यसको संरक्षण 40 लाख घर परिवारको आश्रित व्यवसायी हो यो.
किनभने पेट्रोल पम्प का गर्नु त यसबाटै हुन्छ, ग्यारेजमा काम गर्ने यसमै हुन्छ, यसका सरसफाइमा लाग्ने हुन्छ, हाइवेजहरूका रेस्टुरेन्टदेखि लिएर साना पसलदेखि लिएर सबै यही सवारी साधनले आश्रितको रूपमा चाहिँ त्यो संसार यो ब्रड रूपमा छ। त्यो हुनाले यही क्रममा चाहिँ सरकारले एउटा प्रतिवेदन पनि बनाएको छ, जुन चाहिँ पूर्व सचिव चाहिँ सरचन्द्र पौडेलको नेतृत्वमा प्रतिवेदन 13 महिना लगाएर चाहिँ एउटा प्रतिवेदन बनाएछ। यसमा भएका कमी कमजोरी के छन् सार्वजनिक यातायातमा र हुनुपर्ने के हो र कुन निकायले गर्नुपर्ने भने स्पष्ट एउटा खाका भोलिन्टेरी चाहिँ विज्ञहरूले बसेर चाहिँ दिएछ। त्यसमा महासङ्घ पनि सदस्य भएको अवस्था हो, नारायण काजी श्रेष्ठ या भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँले गठन गर्नुभएको छ। हामीले सबैजना त्यो प्रतिवेदनलाई कार्यान्वयन गरिदिने भयो भने अहिले सार्वजनिक सवारी साधन अथवा सार्वजनिक यातायातलाई जुन किसिमको ब्लेम आएको छ, जुन किसिमको यसमा भएका कमजोरीहरू छन्, ती चाहिँ म धेरै त भन्न सक्दिनँ, तर 80% चाहिँ यो सुधार भएर जान्छ। एउटा कुरा नि, जस्तो तपाईँहरूले चाहिँ आम नागरिकको सुरक्षाको ग्यारेन्टी, जस्तो हामी चाहिँ स्थल मार्गबाट सवारी गर्दाखेरि कम्तीमा सुरक्षित छ है भन्ने कुराको एउटा ग्यारेन्टी, अर्को सरसफाइको कुरा जोडिन्छ, बाहिर डिलक्स एसी लेखिएको छ, भित्र चाहिँ केही पनि छैन, खोक्रो छ, अर्को कुरा त्यहाँ कार्यरत कर्मचारीको व्यवहारको कुरा आउँछ जहिले पनि हामी स्थल मार्ग हिँड्दाखेरि, यो पाटो चाहिँ किन व्यवस्थापन हुन सकेन अहिलेसम्म? होइन, मैले यस्तो हो, यो पहिलाको अवस्था त अहिले सार्वजनिक यातायात होइन, अहिले त 100 गाडीहरू आइसकेका छन् होइन, एउटै सिटको चाहिँ 3-4 लाख रुपियाँ पर्ने सोफा सिटहरू पनि आएर चाहिँ त्यस्तो गाडीहरू छ नेपालको सडकमा थुप्रै छ, अहिले थुप्रै छ गाडीहरू, अहिले थुप्रै गाडीहरू छ, यसको गाडीको स्ट्यान्डर्डमा कमी छैन अहिले। अहिले कमी भनेको सडक, त्यो गाडी गुड्ने स्तरको सडकै हामीसँग भएन, समस्या त्यहाँ हो। त्यो हुनाले हाम्रो सेवा त्यो किसिमको नागरिकले लिन पाएकै छैन। अघि कुरा आयो बोली वचन व्यवहार भनेको, त्यो कुराहरू भनेको हामीले कहाँ चाहिँ काउन्सिलिङ गर्नु पर्यो, परामर्श गर्नु पर्यो, क्लास दिनु पर्यो सबैलाई। त्यही हुनाले के भन्यो भन्दाखेरि पोसाकको व्यवस्थापन गर्नु पर्यो। यो इन्डस्ट्रीलाई अब कसको गल्ती के भयो भन्नेतिर हामी कोट्याउने भन्दा पनि यसमा भएका कमी कमजोर, तपाईँहरू त छात्र सङ्गठन हो नि होइन, यो क्षेत्रको छात्र सङ्गठनको एक्सन चाहिँ अलिकति प्रशिक्षित बनाउनु पर्यो। एक्ज्याक्टली मैले त्यही नै भने हो, एज अ प्रेसिडेन्ट म भन्दैछु यसमा भएका कमी कमजोरीलाई सुधार्नको लागि अब प्राधिकरण गठन नगरिकन हुँदैन, विभागले मात्र यो गर्नै सक्दैन। मैले त्यही भने कतिपय कुरा हाम्रा कमजोरीहरूलाई सरकारले कोप गर्नु पर्यो, सरकारको भएको नीति नियमलाई सरकारले सुधार्नु पर्नु पर्यो, त्यो सुधार्ने व्यवस्था भनेकै के हो भन्दाखेरि प्राधिकरणै हो। त्यो हुनाले त्यो प्रतिवेदनमा नि प्राधिकरणकै अवधारणा ल्याएको छ। फेरि 3 तहको सरकार छ, सरकारले प्रदेश सरकारले फेरि यातायात सम्बन्धी आफ्ना कानुन बनाएका छन्, जो चाहिँ जसले गर्दाखेरि झन् अन्यलको अवस्था भएको छ। सङ्घीय प्राधिकरण गठन गरेर 7 प्रदेशमा पनि प्राधिकरण गठन गर्ने कानुनी रूपमा यसो पोलिसी, नेसनल पोलिसी, नेसनल पब्लिक ट्रान्सपोर्ट पोलिसी चाहिँ सङ्घीय सरकारले बनाउने, त्यसलाई इम्प्लिमेन्टेसन गर्ने पार्ट चाहिँ कसले लिने, प्रदेश सरकारले लिने, र काठमाडौँ जस्तो ठुलो सहरलाई म्यानेज गरेर त गठन भएको छ, त काठमाडौँ उपत्यका यातायात प्राधिकरण गठन भएको छ, तर हेर्नुहोस् त त्यसमै टसल छ, प्रदेश सरकार र सङ्घीय सरकार छ, प्रदेश सरकार मुद्दामै गएको छ। भनेपछि यसलाई इम्पोर्टेन्स दिएर अब हामीले त्यही भएर भने हो, यसलाई हवाई स्थल जल मार्ग गरेर यसलाई छुट्टै मन्त्रालय बनाउनुपर्छ भने पनि ठुलो बहस हाम्रो चलेको हो। अब यसलाई कानुनी रूपमा गर्न नसक्ने हो भने एटलिस्ट के भन्दाखेरि नागरिक उड्डयन प्राधिकरण जस्तै यसलाई चाहिँ यातायात प्राधिकरण गठन, यो त निकै ठुलो संवेदनशील क्षेत्र होइन सर, यहाँ त कम्तीमा पनि एउटा ठुलो बसमा 60-70-80 जना यात्रु हुन्छ होइन, एउटा व्यक्तिको स्टेयरिङमा चाहिँ उनीहरूको ज्यान हुन्छ सुरक्षित यात्राको कुरा गर्दाखेरि, सानो गाडीहरूमा करिब करिब 30-35-40 जना बोकिएको हुन्छ होइन, मानिसको ज्यानको कुरा हुन्छ। यो संवेदनशील क्षेत्रलाई चाहिँ व्यवस्थित गर्न तपाईँहरू चुक्नु भएको कि सरकार चुक्या हो? सबै पक्ष चुक्या, त्यो सरकार मात्र चुक्या होइन, सबै पक्ष चुक्या हो। गाडीमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ होइन, मान्छे प्रफुल्लित आरामदायी यात्रा होस्, खुसी होस् होइन, त्यस्तो खालको बनाउने हो यो बन्छ, स्टेटै स्टेटमा छ क्या यो क्षेत्र चाहिँ, सबै थुनामा छ। त्यो उनीहरूले पहिला के हुन्थ्यो भन्दाखेरि पहिला चालकलाई मात्र ब्लेम गरेर चाहिँ सबै उन्मुक्ति पाउने स्थिति थियो, लापरवाही भयो भने, अहिले आएर चाहिँ पछिल्लो चरणमा के भने अब चाहिँ इन्जिनियरिङ बाटोलाई पनि यसले चाहिँ गहन गरेको अवस्था देखिन्छ, किनभने बाटो पूर्वाधारको सही रूपले चाहिँ भएन, हाम्रो भूगोलै पाहाडै पाहाडको अवस्था छ, त्यहाँ कस्तो किसिमको बाटो हुनुपर्ने, ती बाटोमा कस्ता किसिमका सवारी साधन पब्लिक ट्रान्सपोर्ट चल्नुपर्ने भन्ने त हामीले भन्ने होइन नि, त्यो त स्टेटले, त्यो त इन्जिनियरिङ बाटो हो नि त, हामी त त्यो इन्जिनियर बाटोको एक्सपर्ट, वी आर नट द एक्सपर्ट नि त, हामीलाई के ज्ञान छ भन्दाखेरि सवारी साधनलाई सञ्चालन गर्ने ज्ञान छ,
त्यो हाम्रो विशेषज्ञता र सरकारको भएको नियमलाई जोड्ने ठाउँ मिटिङ पोइन्ट चाहिँ चाहियो भने हो. अहिले महासङ्घको हिसाबले मैले यही कुरा गरिरहेको छु, हामीले चाहिँ चालकलाई दोष दिन्छौँ, हामीले चाहिँ श्रमिकलाई दोष दिन्छौँ, उहाँहरूलाई प्रशिक्षण दिने, उहाँहरूलाई चाहिँ गर्ने काम हामीले कहाँ गर्यौँ? न हामी व्यवसायले गर्यौँ, न सरकारले गर्यौँ, जिम्मेवारी त कोही भएन नि त. र दोष त जहिले पनि चालकलाई दियो के विडम्बना कस्तो छ भने एउटा पाइलट पढ्न चाहिँ यत्रो चाहिँ लगानी गरेर पढ्नुपर्छ, एउटा चालकलाई चाहिँ पढ्ने कोर्सै छैन. हामीले त्यही भने फ्री जानकारी नै छैन एउटा चालकलाई बिचरा. हामीले भने के हुँदा खालि त्यो आठ घुमाएर चाहिँ बुढाएर अब त्यो चालक बनाउने स्थिति गर्नु हुँदैन. रोड टेस्ट गरेर चाहिँ लाइसेन्सिङ लिने प्रणाली चाहिँ डेभलप गर्नु पर्छ, प्रोफेसनल तर्फ जानु पर्यो नि त. अब चाहिँ अब सोच्नुहोस् न मान्छेको, ल म आज ड्राइभर बन्छु नेपालको, यो गाडीको ड्राइभर बन्छु, यो कम्पनीको ड्राइभर बन्छु, यस्तो खालको वातावरण होस् न होइन, तर त्यो छैन. त्यो हुनाले यी ल्याप्चर्सहरूलाई चाहिँ पुरा गर्नको लागि चाहिँ एउटा कोर्स क्रिएट गर्नु पऱ्यो, सिडिबिटी कोर्स क्रिएट गरेर प्रोफेसनल्ली चलाउने ड्राइभर्सहरूलाई एटलिस्ट एउटा कोर्स वितरण गरेर उसलाई टेक्निकल ज्ञान पनि दिनु पऱ्यो, नैतिक ज्ञान पनि दिनु पऱ्यो. यी त जो हामीले एक्सप्लेन गरेका चिजहरू छन् उसलाई त प्रशिक्षित गर्नु पऱ्यो नि, र मान्छेलाई शिक्षा दिएपछि प्रशिक्षित हुने हो नि त, होइन? त्यो दिँदै नदिने अनि भएन भनेर मात्र ब्लेम गरेर उसलाई उठाएर मात्र त भएन नि. एउटा ड्राइभरको ज्यान के अरे हातमा हजारौँ लाखौँको ज्यान छ, त्यो मात्रै भन्दाखेरि ड्राइभरको ज्यान पनि त ज्यान हो नि त, ज्यान हो नि त, होइन? यहाँ त कस्तो सोधिन्छ भन्दाखेरि पब्लिकले डिबेटमा के सोधिन्छ, गुरु गुरु शब्दै गुरु छ, ड्राइभरलाई गुरु भनिन्छ यात्रा गर्दा, गुरु गुरु भने त महत्त्वपूर्ण चिज हो. त्यो जिम्मेवारी चिज हो, त्यो जिम्मेवारी, त्यो किसिमको प्रोफेसनलाइजम बनाउनको लागि हामी सबैको एफर्ट हुनुपर्छ. ड्राइभिङ स्कुलहरू चाहिँ निर्माण गर्नु पऱ्यो, यसलाई सिरियसली अब चाहिँ यसमा पनि सरकारको लगानी चाहियो. आजसम्म निजी क्षेत्रले टोटल 12 खरब रुपियाँ निजी क्षेत्रको मात्र लगानी छ, सरकारको हेभ नट स्पेन्ड पेनी रुपिज इन पब्लिक ट्रान्सपोर्ट भनिसकेपछि चाहिँ के भन्दाखेरि अब सरकार पनि आउनु पऱ्यो, हामी पनि आउनु पऱ्यो, सङ्घीय सरकार आउनु पऱ्यो, प्रदेश सरकार आउनु पऱ्यो, स्थानीय सरकारसँग मिलेर चाहिँ हामीले सार्वजनिक यातायातलाई सुधार गर्नु पऱ्यो. कसका लागि भन्दाखेरि नागरिकलाई सेवा दिनु. एउटा कुरा तपाईँहरूले अर्को सुधार, मेरो सुझाव मात्रै, हजुर हजुर, जस्तो यातायातका साधनहरू सडकमा चल्छन्, सिट क्षमताभन्दा बढी यात्रु नराख्ने भन्ने कुरा भनिएकै छ, होइन? अवेरनेस नै छ, तर ट्राफिक प्रहरी सडकमा हुन्छ, सिटी बजाउँदै बसिया हुन्छ, यसो पछाडिबाट 2-4 सय दियो भने चाहिँ जति मान्छे हालेर पनि हिँड्ने खालको वातावरण पटक पटक देखिन्छन्, दृश्यमा पनि देखिन्छन्, कतिपय समाचारमा पनि आउँछन्, एउटा पाटो. अर्को पाटो यातायात व्यवसायहरूको चाहिँ निश्चित एरियाहरू हुँदो रहेछ क्या, यसो हामी कहिलेकाहीँ यात्रा गर्दा त्यो निश्चित ठाउँ हुँदो रहेछ, त्यहाँ चाहिँ एउटा मात्र होटल जहाँ चाहिँ वरपर केही पनि छैन, किनमेल गर्ने ठाउँ, कि खाऊ कि घिच जस्तो एउटा वातावरण हुँदो रहेछ. त्यो भनेको कस्तो भने त्यो एकाधिकार जस्तो, होइन? यो कुरा चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने, सुन्दा सानो लाग्ने तर मान्छेको जीवनसँग प्रत्यक्ष सरोकार राख्ने, यस्तो कुरामा ध्यान हुन्छ कि हुँदैन? हामीले एज अ महासङ्घको म अब 3 कार्यकाल त वरिष्ठ भएर बसेँ, मैले देशभरि जाने बेलामा कार्यक्रममा जाने मैले 2 चिजलाई चाहिँ जहिले पनि भन्ने गरेको छु, एउटा बोली मिठो बोली, एउटा मिठो खाना. यो 2 चिजमा हामीले सुधार्ने सेवा त हामीले दिएकै छौँ, होइन? सरकारले दिन नसकेको सेवा हामीले आफ्नो लगानीमा आफ्नो पसिना आफ्नो घर गर्जो राखेर हामीले ऋण लिएर चाहिँ सेवा दिएकै छौँ. तर 2 कारणले हामी आलोचित भएको छ, अहिले हजुरले भने जस्तो मिठो बोली र मिठो खाना. त्यो हुनाले यो कुरामा चाहिँ हामीले सिरियसली भनेको छौँ, केही सुधार पनि भएका छन्, फेरि केही हुँदैन भएको होइन. अहिले चाहिँ हाम्रा चाहिँ सञ्चालक साथीहरू, व्यवसाय साथीहरूले, समितिहरूले विशेष गरेर यो खानामा पनि ध्यान दिने गरेको छ. त्यसमा हामीले चाहिँ यसमा अवेर गरेका छौँ. अब मैले अहिले भने नि, अब के हो भन्दा हाइवेजमा हुने जति पनि रेस्टुरेन्ट्सहरूको अनुगमन गरिदिने काम स्थानीय सरकारले गरिदिनुपर्छ. त्यो स्तरीय सकिन्छैन, हाम्रा साथीभाइहरूले त्यहाँबाट कुनै लाभ लिएर चाहिँ अस्ति भर्खरै सरकार र होटेल व्यवसाय सङ्घबीच निर्णय भयो, एउटा एग्रिमेन्ट भयो, अब सरकारको संयन्त्रले होटेललाई चाहिँ थापा हान्नै नपाउने, अनुगमन गर्नै नपाउने, कस्तो विडम्बना. त्यो त नहुने हो, केही कुरा क्लजमा हो, खाद्यान्नको स्वास्थ्यको कुरामा त्यो अग्रिमेन्ट भएको हो जस्तो मलाई लाग्दैन. तर खाद्यान्नको बारेमा नागरिकको स्वास्थ्य प्रत्यक्ष स्वास्थ्यसँग सरकार रहेको विषयलाई चाहिँ हेलचक्राई गर्नुहुन्न. म यही 4K टेलिभिजनबाट पनि अनाउन्स गर्न चाहन्छु, साथीहरूलाई अनुरोध गर्न चाहन्छु, देशभरिका व्यवसायी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले दिने सेवालाई चाहिँ नागरिक मैत्री बनाएर दिनुपर्छ. 2 रुपियाँका लोभमा, खानाका कमिसनका लोभमा हामीले अस्वस्थ खाना चाहिँ खुवाउने काम चाहिँ गर्नुहुन्न, र खुवाउँदाखेरि पनि समयमै नै टाइमली खुवाइदिनु पऱ्यो, राति 12-1 बजे लगेर खुवाएर त भएन नि त. तर अहिलेको समस्या भनेको चाहिँ के छ भन्दाखेरि बाटोको कारणले गर्दाखेरि गन्तव्यमा पुग्नको लागि कठिनाइ छ,
अहिलेको परिस्थितिले चाहिँ यो हामीले भन्दै गर्दा पनि भोलि नपाइन सक्छ र अर्को कुरा के हो भन्दाखेरि हामीले हिजो पनि निर्णय गरेका छौँ कमसे कम एटलिस्ट गाडीमा दुई चार कार्टुन पानी र चाहिँ केही चाहिँ यो चाहिँ फास्ट फुडहरू चौचो बिस्कुटहरू पनि केही कार्टुन चाहिँ राखेर चाहिँ सवार गरिदिनु होला त्यसले नागरिकलाई चाहिँ काहीँ अहिले भयो भने भोकै रहनुपर्ने स्थिति हुन नगर्ने त्यो कुरा पनि हामीले हिजो निर्णय गरेर गरेका छौँ त्यो साथीहरू. अर्को तपाईँले उठाएको इस्यु एउटा जेन्युन इस्यु छ ओभरलोड इस्यु. यो इस्यु हिजो विगतमा हो त्यसलाई मैले इन्कार गर्न मिल्दैन स्वीकार गर्नुपर्छ त्यो व्यवस्थित भएको थिएन तर अहिले हाइवेमा लङ रुटमा चल्ने गाडीहरूमा चाहिँ सिट भन्दा क्षमताको गाडी गुड्दैन. अब यो चाडबाडको बेलामा एउटा विषम परिस्थिति हुन्छ एउटा चाहिँ अन्धेरा हिसाबले चाहिँ चल्ने एउटा कारण भयो यो त विषम स्थितिमा हो नि. हिजो कोभिडको बेलामा चाहिँ ट्रकमा पनि हामीले मान्छे ओसार्यौँ होइन भूकम्पको बेलामा टिपरमा पनि काठमाडौँबाट आएर दारेघाटसम्म पुर्याउने काम गरे त्यो विषम परिस्थितिको एउटा पाटो भयो. तर अहिले कुरा के हो भन्दाखेरि हामीले बुझ्न नसकेको अथवा यो मेसेज दिन नसकेको कुरा के भन्दाखेरि सहरी क्षेत्रमा तपाईँ न्युयोर्क जानुहोस् तपाईँ टोकियो जानुहोस् भिडभाडै हुन्छ अन्तमा त्यो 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 कुराले चाहिँ यो अर्बनको चाहिँ एउटा त्यो सौन्दर्य पनि भिडभाडै हुन्छ त्यो हुनाले यसलाई चाहिँ फरक दृष्टिकोणले हेर्दा लङ रुट मध्यम रुटको जहाँ चाहिँ एउटा पाटो भयो तर सहरी क्षेत्रमा त त्यो क्यापेसिटी भन्दा पनि सिट स्ट्यान्डिङ नै हुने हो. अन्त आम नागरिक र यात्रुहरूलाई के छ तपाईँको सुझाव अर्थात् आग्रह? अब अरू कुरा लामो कुरा भन्दा पनि यो दुःखद घडीमा सबै हामी एकजुट भएर बढ्नुपर्ने अवस्था छ. त्यो हुनाले पब्लिकलाई पनि मैले अनुरोध गरेँ नागरिकलाई पनि मैले अनुरोध गरेँ सेवाग्राहीलाई पनि अनुरोध गरेँ अलिकता इन्फर्मेसन लिएर जानकारी लिएर मात्र चाहिँ अगाडि बढिदिनु होला र चाहिँ यात्रा गर्दा अनिवार्य टिकट काटिदिनु होला र यात्रुहरूको पूर्ण रूपले नाम चाहिँ एन्ट्री गराएर मात्र सेवा गरिदिने काम हाम्रा श्रमिक साथीहरूले गरिदिनु होला र चाहिँ बाटोमा जाँदाखेरि पनि अलिक सचेत भएर चाहिँ हामीले चलाउने बेला छ र चाहिँ ट्राफिक प्रहरी र चाहिँ सरकारी निकायसँग नेपाल प्रहरीसँग कोअर्डिनेसन गरेर उहाँहरूसँग मात्र ट्राभल गरिदिन अनुरोध पनि गर्न चाहन्छु र यो कुरालाई चाहिँ हामीले सबै निकाय चाहिँ एकजुट यो विषम परिस्थितिमा मैले अघि भने यो सङ्कटग्रस्त क्षेत्रमाको अवस्थामा छ त्यो हुनाले यसपालिको दसैँ सुरक्षित दसैँमा मानिदिनको अब रमाइलो त कतिको हुन्छ आफ्नो ठाउँमा छ अब यत्रो चाहिँ 200 परिवार चाहिँ बित्नु भएको छ कति घाइते हुनुहुन्छ पीडामा छ अहिले पनि रेस्क्यु हुने काममा चाहिँ भइरहेको छ अझै पनि थाहा छैन यत्रो जनधनको खरबौँ रुपियाँको चाहिँ जनधनको क्षति भएको छ पीडाको अवस्थामा छ राष्ट्रिय शोकको अवस्थामा भएको हुनाले यसलाई त्यही रूपमा ग्रहण गरिदिनु हुन र चाहिँ अलिकता चाहिँ अब कहीँ टाइमली चाहिँ घर जान नपायो भनेको अवस्थामा चाहिँ आवेग नगरिदिनु होला समय परिस्थिति बुझिदिनु होला किन भन्दाखेरि हामीले दिनुपर्ने सकेसम्म हामीले दिनुपर्ने सेवालाई जिम्मेवार भएर र तपाईँको सुरक्षाको प्रत्याभूत हुने गरेर नै हामी सेवा दिन्छौँ यही नै अनुरोध गर्न चाहन्छु म. यहाँको महत्त्वपूर्ण समय सम्वादका लागि धन्यवाद नमस्कार. हस् धन्यवाद नमस्कार. दर्शकबिन कार्यक्रम स्पेस सम्वादको आजको श्रृङ्खलामा दसैँ तिहारको यो परिवेशमा यात्रा गर्ने धेरै लाखौँ नागरिकहरू हुन्छन् यो यात्रालाई कसरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सहजीकरण गरिरहेको छ बाटोको दुरावस्था र सवारी साधनको अवस्था र मितव्ययता लगायतका पेरफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ. आजका लागि सम्वादको समय सकिएको छ. नमस्कार.